इन्भर्स सँग रिलेटेड अर्को क्वेशन छ यसमा के छ त भन्दाखेरि इफ यदि एच एक्स इक्वल टू वन बाई फाइव एक्स प्लस फोर छ भने फाइन्ड इन्भर्स एच माइनस टू बाई थ्री. अब यो भनेको प्रोसेस एकदमै सिम्पल हो. हामीले योभन्दा अगाडि गरेको जति पनि प्रोसेसहरू छ त्यही प्रोसेस अनुसार चाहिँ हामीले गर्ने हो. सो फर्स्ट अफ अल भनेको हामीले सोलुसन लेखेर सुरु गर्छौँ. सोलुसन लेखेर सुरु गरिसकेपछि अब हामीलाई गिवन कुरा के छ त भन्दाखेरि हियर लेखेर चाहिँ हामी सुरु गर्छौँ. त्यो भनेको हाम्रो के छ त भन्दा एचएक्स इक्वल टू वान बाई फाइभ एक्स प्लस फोर छ. अब यसमा एचएक्सको ठाउँमा हामीले के लेख्छौँ भन्दाखेरि वाई लेख्न सक्छौँ र फाइभ एक्स प्लस फोर यसरी लेख्छौँ. अब यो इन्भर्स फङ्सनसँग रिलेटेड भएको हुनाले हामीले के गर्ने भन्दाखेरि एक्स र वाईको कुरा चाहिँ हामी एक्स र वाईको रोल चाहिँ हामी इन्टरचेन्ज गर्छौँ. इन्टरचेन्जिङ द रोल अफ एक्स एन्ड वाई. अब यसरी रोल चेन्ज गरिसकेपछि के हुन्छ भन्दाखेरि वाईको ठाउँमा हामी एक्स लेख्छौँ र एक्सको ठाउँमा चाहिँ हामी वाई लेख्छौँ प्लस फोर जस्ता जस्तै लेख्छौँ. अब हामीले के गर्ने भन्दाखेरि यो एक्सले फाइभ वाई प्लस फोरलाई यसरी मल्टिप्लाई गर्ने. अब फाइभ एक्स वाई प्लस फोर एक्स इक्वल टू वान हुन्छ. त्यसै गरी अब भनेको फाइभ एक्स वाई इक्वल टू वान यो फोर एक्सलाई चाहिँ हामी राइट साइडतिर लान्छौँ. त्यो भनेको पोजिटिभ हुँदाखेरि यता राइट साइडमा जाँदाखेरि नेगेटिभ हुन्छ. अर अब यो वाईको भ्यालु भनेको वान माइनस फोर एक्स डिभाइड फाइभ एक्स यसरी लेख्छौँ. अब यो भनेको के हो त भन्दाखेरि हामीलाई गिबन गिबन यो फङ्सन छ. यो गिबन फङ्सनको चाहिँ इन्भर्स फङ्सन हो यो भनेको. त्यसैले अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि गिबन भनेको एचएक्समा भएको भएर हामीले के लेख्छौँ भन्दाखेरि इन्भर्सलाई यसरी लेख्छौँ र एक्स यसरी लेखेर वान माइनस फोर एक्स डिभाइड फाइभ एक्स यसरी लेख्छौँ. अब हामीलाई दिएको क्वेसन के छ त भन्दाखेरि यो माइनस टू बाई थ्री राखेर चाहिँ हामीले यसको भ्यालु चाहिँ निकाल्नुपर्ने हुन्छ. अब हामीले के लेख्छौँ भन्दाखेरि यसको पावर माइनस वान माइनस टू बाई थ्री वान माइनस फोर इन्टु माइनस टू बाई थ्री फाइभ इन्टु माइनस टू बाई थ्री हुन्छ. अब यसमा हामीले के गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा वानको वान जस्ता जस्तै लेख्छु म. अनि त्यसै गरी यो भनेको फोरले यो टूलाई मल्टिप्लाई गर्दाखेरि एट हुन्छ. यो माइनस भएको हुनाले अब यो माइनस र यो माइनस भनेको प्लस हुन्छ. एट बाई थ्री यसरी लेख्छु म फर्स्ट स्टेपमा. अब यो स्टेपमा भनेको चाहिँ माइनसलाई जस्ता जस्तै लेखेर फाइभले टूलाई मल्टिप्लाई गर्दाखेरि टेन हुन्छ डिभाइड थ्री हुन्छ. अब त्यस पछाडि भनेको अब के गर्ने भन्दा यो थ्रीलाई हामीले एलसिएम लिन्छौँ. थ्रीलाई एलसिएम लिएर थ्री प्लस एट यो त तपाईँले बुझिसक्नु भएको छ. यो थ्रीले चाहिँ यो वानलाई मल्टिप्लाई गर्दाखेरि अब डिभाइड भनेको माइनस टेन थ्री जस्ता जस्तै लेख्छौँ. अब यो थ्रीले यो थ्रीलाई चाहिँ हामीले क्यान्सल गर्नु मिल्छ. अब हामी के लेख्छौँ भन्दाखेरि सिक्स सरी यो एट प्लस थ्री भनेको इलेभेन डिभाइडेड टेन हुन्छ. अब यो भनेको माइनस यसरी हुन्छ. अब हाम्रो यो भनेको के हो त भन्दाखेरि फाइनल एन्सर हो. किन भन्दाखेरि हामीले यो भ्यालु माइनस टू बाई थ्री चाहिँ राखेको छ. यो हामीलाई चाहिँ सोधेको क्वेसनै भएको हुनाले हामीले फाइनल्ली यसलाई के लेख्न सक्छौँ भन्दाखेरि एनएस भनेर यसरी लेख्न सक्छौँ. सो यो तरिकाले तपाईँले यस्तो खालको क्वेसन आयो भने पनि इन्भर्स फङ्सन लगाएर चाहिँ सजिलै एन्सर निकाल्न सक्नुहुन्छ.